एभ्रीवान, वेलकम ब्याक टु माई राई सर्जो ब्लग। अनि तपाईँहरू सबैलाई गुड मर्निङ। आज चाहिँ म माछा मार्न खोला गइरहेको छु अनि हाम्रो यहाँ नानीहरू पनि छ अनि त्यहाँ गएर चाहिँ म माछा मारेर चाहिँ आज पक्का खाने विचारले यहाँ नानीहरू लिएर जाँदैछु। त्यहाँको सम्पूर्ण कुरोहरू पनि तपाईँहरूलाई म देखाउँदैछु। अहिले चाहिँ फिलहाल हामी तल कुठे डाँडामा पुगेको छौँ र यहाँनिर यसो बिसाइरहेको छौँ। अब यहाँबाट ओह्रालो उँधो जानुपर्छ। अहिले चाहिँ हामी फिलहाल रेबुङ चिलाउने डाँडा आइपुगेका छौँ। किन डाँडा भनेको भन्दाखेरि चाहिँ यहाँबाट ओह्रालो चाहिँ एकदम मजाको भ्यूहरू देख्छ। अब खोला पनि हामी नजदिक आइपुगिसकेका छौँ अनि यहाँ रिबुङमा चाहिँ रबरको खेती छ। यो सबै देखिरहेको चाहिँ रबरहरू, यो चाहिँ डेँडा चाहिँ मान्छे बस्छ र यहाँ रबरको देखभाल गर्नुको लागि। अनि यहाँ चाहिँ अहिले हाम्रो केटाकेटीहरू आइसकेको छ र बिसाइरहेको छ। यहाँनिर चाहिँ एकदम बेसी मात्रामा चाहिँ रबरहरू रोपेको छ। यो सबै रबरको बोटहरू रिबुङमा सब रबर। अब चाहिँ हामी खोला आइपुगिसक्यौँ। यहाँ तल खोला देख्दैछ, रियाङ खोला। अनि यहाँ चाहिँ रबरलाई पानी लगाइरहेको छ। कसै फोटो खिच्दैछ। अब आइपुग्यौँ हामी। यहाँ चाहिँ हाम्रो रबर चौकीदारले चाहिँ पानी एकदम भारी मात्रामा यो रबरलाई दिइरहेको छ। ठुल्ठुलो बनाउने भयो रबर अब चाहिँ। एकदम मेहनतले, इमान्दारी रहेछ यहाँको हाम्रो रबर चौकीदार चाहिँ। यत्रो फेदमा आएर पानी लगाइरहेको छ। अहिले चाहिँ हामी कालेपुल बाँसघारी आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ अहिले 12 बजी खाना पकाउनको लागि बाँसको दाउरा लिएर अब उहीँ तल हो जाँदैछु। अब चाहिँ हामी खोला आइपुग्यौँ, रियाङ खोला। इन्जोइङ हुँदैछ यहाँ। यो चाहिँ हाम्रो खानाको लागि दाउरा काट्नु हुँदैछ हाम्रो काकाले। अब चाहिँ यहीँ पकाउने हामी खानाहरू। यहाँ चाहिँ छ पाहाडी, भर्खरै भेटेको हामीले पाहाड। यसको सुप चाहिँ एकदम दामी हुन्छ।
यहाँ चाहिँ एकदम बेसी माछाहरू रहेछ, माछाको बच्चाहरू तपाईँले देख्नुहुन्छ है, ओ ठुल्ठुलो पनि रहेछ माछाहरू। भाइ माछा त रहेछ है यहाँ। आउने बित्तिकै पौडी खेले के एकदम जाडो भएर चाहिँ आगो ताकिरहेको छ नानीहरू। अन्त कसले अहिले नै खेल्नु भन्यो? अनि यहाँ चाहिँ चिया पाक्दैछ हाम्रो। हाम्रो गएको हामी कोही पानी क्या चिसो पल्ट्यो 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 आज चाहिँ हामीले यति माछा मारेको छौँ। पत्लै माछाहरू आज चाहिँ एकदम मजाले माऱ्यौँ। अब यसको चाहिँ हामी पकाएर झोल खाने। एकदम मसाला रेडी छ यहाँ भाँडामा चाहिँ। अब हामी पकाउने यहाँ ऊ अचार पिँदैछ बहिनीहरूले नानीहरूले। आम्मा अचार त कता माछा त हेभी छ त। वा वा अब खानुपर्छ यसलाई। यहाँ चाहिँ हाम्रो काकाले धुनुहुन्छ तर यो जाडोमा यस्तो खोलामा यस्तो चिसो छ पानी माछा मार्नु चाहिँ साह्रो रहेछ। कत्लेहरू मात्रै छ त, एक एक केजीको माछा पो छ त। एकदम आज चाहिँ खाना पकाउने हाम्रो मेन मान्छे टमाटरको अचार। अब चाहिँ हामी यो माछाहरू पकाएर चाहिँ खाना खाने। अनि यो खोला चाहिँ रियाङ खोला हो। अहिले चाहिँ एकदम चिसो छ किनभने यो चाहिँ अहिले विन्टर भएको कारण चाहिँ पानीमा अब चाहिँ हामी पस्न सक्दैनौँ, एकदम चिसो। यहाँ सबैले आफ्नो आफ्नो काम गरिरहेको छ। काका माछा धुनु हुँदैछ, यहाँ नानीहरू अचार पिस्दैछ, यहाँ मिसेस चाहिँ सब्जीको लागि मसलाहरू एकदम रेडी गर्दैछ। पर नानी चाहिँ हम्बर हामी जाँदैछ, सक्दैन त। यता चाहिँ यस्तो छ, घाम छैन त्यही भएर एकदम जाडो छ यता चाहिँ। माछा फ्राई हुँदैछ है, माछा फ्राई केले चलाउने अब के दामी भएछ माछा फ्राई। हाम्रो माछा चाहिँ फ्राई भइसक्यो। हाम्रो यी देख्नु हुँदैछ होला चलाउनेहरू। रेडी भइसकेको छ हाम्रो माछा फ्राई भएर। हाम्रो काकाले फ्राई गरिदिइराख्नु भएको छ। अर्को फेरिङ 2 केजी जस्तो माछा फ्राई हुँदैछ। 1 केजी चाहिँ रेडी भयो।
Angel, Christina, Lois, Saruna Pradhan. Wow, kya maza ko leo lagi sab. Aniya, ni ra chai. Hamro gang ho ra chai, gham tapi raksha. Ani ek dwada so din paryo. कस्तो मजा आयो आज पानीमा चाहिँ खेल्नु कस्तो पानी तातो रहेछ कि चिसो यो चाहिँ हाम्रो खोला यहाँ चाहिँ भात बाँडाइ हुँदैछ पखालेर ग्लासले हाल्दा हुन्छ त्यसो कत्र भात हाल हाम्रो भात पाकेर यहाँनिर भातहरू बाँड्नु हुँदैछ अब चाहिँ खाने मिठो गनायो ए मिठो गनायो घुडीभरि भोक लाग्यो यहाँ चाहिँ बाँड्दैछ माछा माछा भात चाहिँ यहाँ बाँडाइ हुँदैछ लो स्टार्ट डाँडा डाँडामा बसेर खाँदैछ अहिले पल्ट्यो भने चाहिँ लो अहिले चाहिँ हाम्रो यहाँनिर खाना खाँदैछ नानीहरूले पानी पनि नजिकै छ अड्क्यो भने त्यहीँको पानी खान्छ है चाहिँ सबैले खाइसक्यो अब मेरो पाली चाहिँ माछा भात अब चाहिँ खाने म नुन त लागेन ठिकैको छ अब चाहिँ हामी यहाँबाट घर जानु आँटेको सबैजना आगो तापिरहेको छ कसै यहाँ लुगा पोको पार्दैछ यहाँ पर चाहिँ लोइस लो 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 अब जानुहोस् है सामानहरू बोक चलो चलो लो चलो चलो नकोदिकन ना
यहाँ चाहिँ खोला तराई हुँदैछ अब चाहिँ घर जानको लागि सबैजना ओह्रालो झर्दैछ करुणा प्रधान क्रिस्टिना मगर लोइस राई एन्जल राई सजल राई अब चाहिँ हामी जानु भने यो उकालो अब चाहिँ खोला दिनु उकालो चढ्दैछ यहाँ जङ्गलबाट ले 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 आयो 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 कमान कमान हत्तु हुन्छ है यो उकालो हिँड्नु पर्छ यो जग्गा चाहिँ एकदम बाँसै बाँसको जङ्गल छ भित्र अहिले चाहिँ हामी रिबुङ आइपुग्यौँ खुसी लाग्यो अब चाहिँ डाँडामा आइपुग्यौँ रिबुङमा खोला छ तल त्यो खोलाबाट अहिले फाइनल्ली हामी यहाँ रिबुङ आइपुग्यौँ अनि यहाँबाट उता यो देख्दै गरेको डाँडा चाहिँ चुच्चे डाँडा चुच्चे ढुङ्गा भन्छ है त्यहाँ अनि अहिले चाहिँ हामी उकालो जाँदैछौँ बिस्तारै मजा आउँदैछ अनि यहाँ तल चाहिँ छोडेको व्यक्ति आउनु हुँदैछ साह्रो परेछ उकालो अब चाहिँ हामी चिलाउने डाँडा निस्क्यौँ है हे लो हे लो हे फाइनल्ली हामी चिलाउने डाँडा आइपुग्यौँ चिलाउनेकै रुखको छेउमा बस्दैछ हाम्रो चिलाउने डाँडाबाट चाहिँ यस्तो मजाको देख्छ वाह वा हो एकजना चाहिँ तल छोडिएछ दुईजना वा वरिपरि क्या नजारा है रबरको बोट अहिले चाहिँ यहाँ चिलाउने डाँडामा हामी बिसाइरहेको छौँ लोइस एन्जल क्रिस्टिना अनि एलेक्स मसँग चारजना चाहिँ अहिले यहाँ आइपुगिसकेको छौँ अनि दुईजना चाहिँ तल बाटोमै आउँदैछ ऊ अलिकति रातो देख्दैछ तलै छ छोडिएको छ अघि बेसी भात खाएर होला हिँड्नु सकेन आज चाहिँ हामी नानी हामीहरू मिलेर चाहिँ इन्जोय गऱ्यौँ यता चाहिँ यस्तो छ यो चाहिँ रबरको बोट हो यहाँबाट चाहिँ लाबर बनिन्छ है अनि यहाँ चाहिँ बर्राको रुख पनि रहेछ अनि यहाँ आइपुगेछ ऊ एकदम उकालो पर्छ र पनि हामी सबैजना एकदम जोसेर उकालो आइपुग्यौँ अनि अहिले चाहिँ सबैजना चिलाउने डाँडामा बिसारेको छौँ कसै गफ गरिरहेको छ माछा कतिवटा छ अरे खै माछाहरू यहाँनिर नानीहरूले माछा पनि पक्रेको छ माछाको बच्चा अब चाहिँ यहाँ जुस खाने प्लान भयो ए दुईटा रहेछ नभेटाउने रहेछ अनि हामी यहाँसम्म आएर जुस खाइसक्यौँ अब हामीमा घरहरू जानेछौँ अनि आज चाहिँ हामीले फुल इन्जोय गऱ्यौँ खोलामा
अनि यो भिडियोलाई पनि तपाईहरुले लाइक शेयर कमेन्ट सब्स्क्राइब चाहिँ गरिदिनु होला धन्यवाद ल हाम्रो नानीहरुले पनि बाई बाई